Hello everyone, Namaskar. I'm Sudin and your video ma hardik swagat cha. If you want to subscribe to my channel, subscribe to my channel. Any video or any topic you want to know, tell comment section ma comment kar din wala video like or share kar din wala. Aur dhere kura nagar karna sidhe video ko topic darwa pravesh karo. So videsh aunu sabela man uncha. Tara videsh aunu kharcha kati lakh cha exactly. भनेर त कसैले पनि भन्न सक्दैन तर पनि म यो भिडियोमा चाहिँ म तपाईलाई एउटा हुन्छ नि ओभरअल फिगर किन एक्ज्याक्टली त तपाईलाई जति लाग्छ मलाई त्यति लाग्छ भन्ने हुँदैन मलाई जति लाग्छ नेक्स्ट पर्सनलाई त्यति नै लाग्छ भन्ने हुँदैन तर एउटा ओभरअल फिगर चाहिँ प्राप्त गर्न सकिन्छ यो भिडियोमा चाहिँ म त्यसै बारेमा कुरा गर्नेछु मेरो साथी जो अलरेडी अहिले युकेमा छ उसको अफर लेटरको जुन कस्ट ब्रेकडाउन हुन्छ म त्यो गर्नेछु र मैले सम्पूर्ण कुराहरू यहाँ पेपरमा टिपेको छु र म यहाँ हेर्दै त्यता बोल्नेछु र सुरु गरौँ फीबाट जुन युनिभर्सिटीको फी हुन्छ नि मेरो साथीको अफर लेटरमा चाहिँ उसको अफर लेटर चाहिँ 2019 आएको थियो ऊ चाहिँ 2020 चाहिँ अलरेडी युके आइसकेको थियो दुई वर्ष पुरानो भयो भने त्यति डिफ्रेन्स हुँदैन जुन सबै फीहरूमा अथवा जुन कस्टहरूमा पनि त्यति धेरै डिफ्रेन्स हुँदैन किनकि त्यस्तो धेरै चेन्ज भइरहँदैन यहाँनिर सो कुरा गरौँ फीको उसको अफर लेटरमा चाहिँ 12,500 फी थियो फर्स्ट इयरको लागि त्यो भनेको चाहिँ युनिभर्सिटीको फर्स्ट इयरको फी मात्रै हो है 12,500 अब यहाँनिर मैले पाउन्ड र नेपालीमा कन्भर्ट गर्नुपर्ने हुन्छ पाउन्ड र नेपालीको भाग एकदम फ्लक्चुएट भइरहन्छ त्यसो भए चाहिँ मैले 152 रुपिज इक्वेस टु 1 पाउन्ड भनेर राखेको छु त्यही अनुसारले हिसाब गर्नु होला अहिले तपाईँको रेट जति छ गुगलमा जिबिपी टु एनपिआर भनेर सर्च गरेर तपाईँले त्यही अनुसारको हिसाब गर्न सक्नुहुन्छ मैले त्यहाँनिर चाहिँ 152 रुपिज राखेको छु 12,500 हिसाबले चाहिँ 19 लाख हुन आउँछ 19 लाख भनेको चाहिँ युनिभर्सिटीको फर्स्ट इयरको फी मात्रै हो फर्स्ट इयरको फीमा चाहिँ उसले 7,475 पाउन्ड पे गरेको थियो 12,500 सो त्यो तपाईँले 12,500 अथवा 19 लाख रुपियाँ सुरुमै सबै पे गर्न पनि सक्नुहुन्छ अथवा 7,475 अथवा तपाईँको युनिभर्सिटीको जुन रुल हुन्छ त्यो अनुसार तपाईँले अलिकति अथवा आधी जति चाहिँ सुरुमा पे गरेर बाँकी चाहिँ यहाँ आएर पे गर्न सक्नुहुन्छ अर्थात् 19 देखि 20 लाख रुपियाँ चाहिँ तपाईँको 1 इयरको फी हुन्छ त्यो तपाईँले रेडी गर्नुपर्ने हुन्छ अब कुरा गरौँ दोस्रो भनेको आइल्स हुन्छ आइल्सको शुल्क जुन बेला मैले आइल्स गरेको थिएँ त्यो बेला अलिक कम थियो तर अहिले एकदम बढिराखेको छ अहिले मैले हेर्दाखेरि चाहिँ आइल्सको लागि 25,300 रुपियाँ चाहिँ नेपाली तिर्नुपर्छ एकाडेमिक आइल्स जुन पेपर बेस्ड हुन्छ त्यसमा चाहिँ 25,300 रुपियाँ तपाईँले आइल्सको लागि बुझाउनु पर्ने हुन्छ त्यसपछि युके आउनको लागि तपाईँले ट्युबरकुलोसिस अथवा टिबी चेक गर्नुपर्ने हुन्छ यो म्यान्डेटरी हो हरेक स्टुडेन्टको लागि ब्रिटिस एम्बेसीले भेरिफाइड गरेको टिबी चेक गर्ने चाहिँ नेपालमा दुई ठाउँ मात्रै छन् एउटा काठमाडौँमा छ अर्को झापामा छ जस्तो लागेको छ मलाई मैले काठमाडौँमा गरेको थिएँ सो टिभीको लागि पनि पहिला अलिक कम थियो अहिले अलिक बढेको छ नेपाली 9,000 रुपियाँ लगभग लाग्छ अथवा 70 US डलर लाग्छ सो अब तपाईँले त्यो पनि कन्भर्ट गर्न सक्नुहुन्छ युएसटी टु एनपिआर भनेर आई डोन्ट नो वाइ दिस इज इन डलर इभन दो युकेमा चाहिँ पाउन्ड स्टर्लिङ युज हुन्छ सो 70 डलर अथवा लगभग 9,000 रुपियाँ नेपाली लाग्छ अनि अर्को मेन कुरा आउँछ तपाईँको लिभिङ एक्सपेन्सेस देखाउने कस्तो हुन्छ भने धेरै जसो मान्छेहरूले चाहिँ ब्याङ्कबाट लोनको पेपर देखाएर लिभिङ एक्सपेन्सेस देखाउनुहुन्छ ब्याङ्कको पेपर बनाउने भनेको चाहिँ एउटा हुन्छ रियल लोन लिने अथवा जुन चाहिँ अर्को चाहिँ देखाउनको लागि मात्रै बनाउने धेरै जसो चाहिँ लिभिङ एक्सपेन्सेस ब्याङ्कको लोनको पेपर देखाएर गर्नुहुन्छ सो तपाईँले इनसाइड लन्डन आउनुहुन्छ भने 25 लाख रुपियाँ चाहिँ देखाउनु पर्ने हुन्छ लगभगै ठ्याक्कै भन्नुपर्दा चाहिँ 1,334 पाउन्ड पर महिना इनसाइड लन्डनको लागि देखाउनु पर्ने हुन्छ पर महिना 1,334 पाउन्ड देखाउँदा तपाईँले 9 महिनादेखि 12 महिनासम्मको लागि त्यो कस्ट तपाईँले देखाउनु पर्ने हुन्छ आउटसाइड लर्नर आउँदै हुनुहुन्छ भने 1,023 पाउन्ड 9 महिनादेखि 12 महिनाको लागि देखाउनु पर्ने हुन्छ यसरी मोटामोटी रूपमा हिसाब गर्दाखेरि चाहिँ तपाईँले 1 वर्ष 9 महिनादेखि 12 महिनासम्मको लागि भनेको हुन्छ 1 वर्षको लागि राखेर हिसाब गर्दाखेरि चाहिँ लगभग 25 लाख रुपियाँ म्याक्स तपाईँले चाहिँ लिभिङ एक्सपेन्सेस आई क्यान सपोर्ट माइसेल्फ फाइनेन्सियली भनेर चाहिँ त्यो बसुन्जेलसम्मको लागि चाहिँ कस्ट अफ लिभिङ पनि भनौँ 25 लाख रुपियाँ चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ 1 महिनाको ब्याङ्क ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट धेरैजनाले चाहिँ यो लोन लिएर गर्नुहुन्छ यो भनेको चाहिँ फेरि छुट्टै हो है युनिभर्सिटीको फी र यो डिफ्रेन्ट हो कतिजनाले चाहिँ युनिभर्सिटीको फी पनि लोन लिनुहुन्छ ब्याङ्कबाटै क्यासै लिनुहुन्छ कतिजनाले चाहिँ पेपर मात्रै बनाउनुहुन्छ लोन लिएको या देखाउनको लागि सो त्यो दुइटा चाहिँ डिफ्रेन्ट कुरा हो अनि अर्को हुन्छ हेल्थ सरचार्ज भनेर तपाईँले यहाँ बसुन्जेल तपाईँको हेल्थ सेवा लिनको लागि चाहिँ तपाईँले यहाँनिर चाहिँ फी तिर्नुपर्ने हुन्छ लगभग अहिलेको सिनारियोमा 3 वर्षको स्टुडेन्ट भिजाको लागि तपाईँले 2,15,000 नेपाली रुपियाँ तिर्नुपर्छ 470 पाउन्ड पर इयर भनेको फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर गरेर तिर्नुपर्ने हुन्छ पछि तपाईँले पिएसडब्ल्यूको लागि भिजा एक्सटेन्ड गर्नुभयो भने पिएसडब्ल्यूको भिजा एक्सटेन्ड गर्दाखेरि फेरि यो हेल्थ सरचार्ज चाहिँ तिर्नुपर्ने हुन्छ अनि अर्को आउँछ एरोप्लेन खर्च
किनकि मैले चाहिँ सबैको खर्चले कुरा गरिरहेको हुनाले मैले एरोप्लेन खर्च पनि जोडेको कोभिडको कारणले गर्दाखेरि एकदमै बढेको छ है यो एरोप्लेनको टिकट पनि सो लगभग मैले यहाँनिर चाहिँ 1 लाख राखेको छु 1 लाख लाग्दैन लाग्न चाहिँ म आउँदाखेरि मैले चाहिँ कति 45-50 हजार समथिङ तिरेको थिएँ होइन तर अहिले बढेको भन्दाखेरि चाहिँ मैले 1 लाख राखेको हो तर 1 लाख चाहिँ म्याक्स हो है सिङ्गल टिकट युकेको लागि नेपालबाट यो चाहिँ अब डिपेन्ड गर्छ तर मैले 1 लाख रुपियाँ राखेको हो अनि अरू जुन एडमिनिस्ट्रेटिभ कस्टहरू हुन्छ ट्राभल एक्सपेन्सेस हुन्छ तपाईँले कोही बेला काठमाडौँ जानु पर्ला आइएलएस दिन कोही बेला एनओसीको लागि जानु पर्ला यताउति गर्नु पर्ला एडमिनिस्ट्रेटिभ चार्जहरू गाउँपालिका नगरपालिका गाविसतिर बुझाउनु पर्ला सबै त्यो छुट्टै भयो तर मेन्ली ब्रेकडाउन गर्दाखेरि चाहिँ 19 लाख रुपियाँ युनिभर्सिटीको फर्स्ट इयरको फी त्यसपछि आइएलएसको 25,300 त्यसपछि टिभीको 9,000 त्यसपछि एरोप्लेन टिकट 1 लाख अनि हेल्थ सरचार्ज 2,15,000 एनओसीको 2,000 गरेर लगभग मैले चाहिँ 22,51,300 रुपियाँ निकालेको छु जुन मैले युनिभर्सिटीको फी फर्स्ट इयरको भने त्यो चाहिँ मेरो साथीको अफर लेटरको अनुसार हो 22,51,300 आए पनि लगभग 25 लाख 25-26 लाख चाहिँ हुनैपर्छ र यो 25 लाख भनेको चाहिँ तपाईँले चाहिने पैसा क्यासमै भयो अनि अर्को 25 लाख भनेको चाहिँ तपाईँले लिभिङ एक्सपेन्सेस देखाउनको लागि हो है त्यही भएर टोटल कुरा गर्दा चाहिँ 50 लाख जति चाहिन्छ अनि 25 लाख भनेको चाहिँ युनिभर्सिटीको फी पे गर्नु पऱ्यो सबै थोक गर्नु पऱ्यो तपाईँसँग क्यासमा हुनै पऱ्यो अर्को 25 लाखको चाहिँ धेरैजनाले ब्याङ्क स्टेटमेन्ट बनाउनुहुन्छ सो गर्नको लागि सो द्याट यु क्यान सपोर्ट युर सेल्फ वाइल लिभिङ इन द युके 1 वर्षको लागि चाहिँ देखाउनुपर्छ लाग्ने भनेको मोटामोटी खर्च चाहिँ लगभग यिनै हुन् अन्य विभिन्न खर्चहरू हुन्छन् त्यही भएर मैले जुन 21 लाख थियो त्यसलाई चाहिँ 25 लाख पुऱ्याएको थिएँ टोटल रूपमा भन्नुपर्दाखेरि लगभग 50 लाख रुपियाँ युनिभर्सिटीको फी प्लस त्यो देखाउने ब्याङ्क ब्यालेन्स गरेर त्यति चाहिँ हुनुपर्छ सो भिडियो हेल्पफुल लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ तर कमेन्ट गरिदिनु होला प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला आफ्नो ख्याल राख्नु होला म तपाईँहरूलाई भेट्नेछु अर्को भिडियोमा सुदिन साइनिङ अफ